दसैँ पछाडिको क्लास चाहिँ मोलिकुलर फर्मुलाबाट स्टार्ट गरौँ। मोलिकुलर फर्मुला अफ अ कम्पाउन्ड, कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला भनेको चाहिँ के हो भनेदेखि है त्यो मोलिकुलको सिम्बोलिक रिप्रेजेन्टेसन हो खास। है कुनै पनि मोलिकुलको सिम्बोलिक रिप्रेजेन्टेसन हो है, रिप्रेजेन्टेसन विच सोज द एक्चुअल नम्बर अफ एटम। त्यसले चाहिँ के डिनोट गर्छ, के दिन्छ हामीलाई, के कुरा थाहा पाउँछौँ हामीले त्यहाँनिरदेखि भनेदेखि एक्चुअल एटमहरू कति छन् है अफ डिफ्रेन्ट एलिमेन्ट। जस्तो H2O को मोलिकुलर फर्मुला हेरेर लेखिदिरहेको छ, H2 वाटरको मोलिकुलर फर्मुला, त्योदेखि हेर्ने बित्तिकै के थाहा पाउने भयौँ हामीले, हाइड्रोजन भन्ने एलिमेन्टको 2वटा एटम युज भएको रहेछ, अक्सिजन भन्ने एटमको एउटा मात्रै, अक्सिजन भन्ने एलिमेन्टको एउटा मात्रै एटम युज भएको रहेछ। त्यो कतिवटा एटम कुन कुन एलिमेन्टको मिक्स भएर बनेको छ त्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेको है। प्रेजेन्ट इन वान मोलिकुल अफ द कम्पाउन्ड, कुनै पनि एउटा वान मोलिकुल अफ द कम्पाउन्डमा कति छ भन्ने कुरा थाहा हुने भयो। ल मोलिकुलर फर्मुला भनेको त्यही हो है। अनि एउटा मोलिकुल अफ वाटरमा टोटल एउटा मोलिकुल अफ वाटर हेऱ्यो भने पछाडि 2वटा एटम अफ हाइड्रोजन र एउटा एटम अफ अक्सिजन हुने रहेछन् है, 1 एटम अफ अक्सिजन हुँदो रहेछ। सबैको लागि गराउन सकिन्छ। NH4 NO3 को लागि पनि है, NH4 NO3 यो एमोनियम नाइट्रेट भन्छ नि, यहाँनिर लेखिदिरहेको छ। यस्ता कुरा याद गरिराख्नुपर्छ है, अहिलेदेखि नै याद गऱ्यो भने अलि पछाडि रियाक्सनहरूमा सजिलो हुन्छ। एक्कासी त्यहाँ गएर आउने भन्ने हुँदैन, जान्ने भन्ने हुँदैन। त्यही भएर अहिलेदेखि नै जे कुरा जानेर आउँछ त्यो कुरा याद गरिहाल्नुपर्छ है त। ल हेर है त, मोलिकुलर फर्मुला त्यो भयो। एमोनियम नाइट्रेटको चाहिँ मोलिकुलर फर्मुला NH4NO3 हुन्छ है त। ल अब हामी त्यो मोलिकुलर फर्मुला देख्ने बित्तिकै है, त्यो मोलिकुलर फर्मुला देख्ने बित्तिकै के कुरा हामीलाई थाहा हुन्छ त, त्योबाट हामीले के इन्फर्मेसनहरू गेन गर्न सक्छौँ, के इन्फर्मेसनहरू अब्टेन गर्न सक्छौँ त, त्यो कुराहरू दिएको छ है। कसैको मोलिकुलर फर्मुला लेखेको छ कुनै पनि कम्पाउन्डको भने त्यो कम्पाउन्डको मोलिकुलर फर्मुला देख्ने बित्तिकै हामीलाई के कुरा थाहा हुन्छ, त्यो कुराको बारेमा डिस्कस गरौँ है त। मोलिकुलर फर्मुला रिप्रेजेन्ट द पर्सेन्टेज अफ कम्पोजिसन है, पर्सेन्टेज कम्पोजिसन अफ एलिमेन्ट, पर्सेन्टेज कम्पोजिसन अफ इच एलिमेन्ट प्रेजेन्ट इन द गिभन कम्पाउन्ड। त्यो कम्पाउन्डमा कुन कति पर्सेन्ट प्रेजेन्ट छ। जस्तो यसमा हेऱ्यो भने पछाडि है, हाइड्रोजन वाटरमा हेऱ्यो भने H2O, अक्सिजनको डबल पर्सेन्टमा के हुने रहेछ, हाइड्रोजन हुँदो रहेछ है, अक्सिजनको डबल पर्सेन्टमा हाइड्रोजन हुँदो रहेछ। अब 100%लाई डिभाइड गरिदिने क्या दुईटामा है, 3वटामा डिभाइड गर्ने। अब 3वटामा डिभाइड गर्दा अक्सिजनमा 1 मात्रै हुन्छ, त्यो 2/100 हुन्छ। 50% त्यो हुँदो रहेछ, 50% बढी, अनि 1/3 इन्टु 100 गरिदियो हाइड्रोजनको लागि। 2/3 इन्टु 100 गऱ्यो भने हाइड्रोजनको कति पर्सेन्ट छ थाहा हुन्छ। 1/3 इन्टु 100 गऱ्यो भने अक्सिजनको थाहा हुन्छ है। भन्न खोजे सजिलो छ त्यस्तो, कति पर्सेन्ट कुन कम्पाउन्ड युज भएको, कुन एटमहरू युज एलिमेन्टहरू युज भएको छ त्यो थाहा हुन्छ भनेको देख्ने बित्तिकै। इट रिप्रेजेन्ट वान मोलिकुल अफ अ सब्सटेन्स। त्यसले के गर्दो रहेछ भनेदेखि त्यो मोलिकुलर फर्मुलाले चाहिँ एउटा मोलिकुल अफ अ सब्सटेन्स, त्यो मोलिकुल त्यो कम्पाउन्डको चाहिँ 1 मोलिकुल भन्ने थाहा हुन्छ हामीलाई त्यो सब्सटेन्समा है। एउटा मोलिकुल को रिप्रेजेन्ट गरेको, त्यहाँनिर त धेरै मोलिकुलहरू मिलेर बनेको हुन्छ है। वाटर हेऱ्यो भने क्याल्सियम कार्बोनेट हेऱ्यो, क्याल्सियम कार्बोनेट त एउटा मात्रै मोलिकुल त हुँदैन, त्यो सब्सटेन्समा त धेरै हुन्छन्। तर हामीले त्यहाँनिर के गरेर हुन्छ, एउटा मात्रै मोलिकुलको रिप्रेजेन्टेसन गरेको हुन्छ भनेको। It tells about the number of atom of each element present in one molecule of the compound. यसले चाहिँ कतिवटा नम्बर अफ एटमहरू युज भएको हुन्छ है, त्यसमा कतिवटा नम्बर अफ एटमहरू प्रेजेन्ट हुन्छ भनौँ न। अझ युज भन्दा नि प्रेजेन्ट, कतिवटा एटमहरू प्रेजेन्ट हुन्छ कुनै पनि एलिमेन्टको
है 1 मोल अथवा 1 एउटा मोलिकुल अफ कम्पाउन्डमा है एउटा मोलिकुल अफ कम्पाउन्डमा जस्तो वाटरको एउटा मोलिकुललाई तानेर लियो भने पछाडि है दुईवटा एटम अफ हाइड्रोजन एउटा अक्सिजन एटम अफ अक्सिजन युज हुन्छ भन्यो नि हो त्यस्तै कुरा भनेको है त इट सोज द कम्बाइनिङ क्यापासिटी अफ इज कन्स्टिट्युएन्ट एलिमेन्ट विथ हाइड्रोजन जस्तो हाइड्रोजनसँगको कम्पाउन्ड हो भने पछाडि यही वाटरकै कुरा गर्दाखेरि हाइड्रोजनलाई दुईवटा हाइड्रोजन युज भएको छ अक्सिजनको एउटा मात्रै युज भएको छ भने पछाडि हाइड्रोजनसँग कम्पेयर गर्ने बेला अक्सिजनको भ्यालेन्सी पनि थाहा हुन्छ भनेको है अक्सिजनको भ्यालेन्सी हामीले थाहा पाउँछौँ इजिली भनेको अक्सिजनको भ्यालेन्सी 2 हुँदो रहेछ फर इक्जाम्पल द भ्यालेन्सी अफ अक्सिजन इज 2 एन्ड द भ्यालेन्सी अफ हाइड्रोजन इज 1 इन वाटर वाटरमा हाइड्रोजनको भ्यालेन्सी 1 हुने रहेछ अक्सिजनको भ्यालेन्सी 2 हुँदो रहेछ त्यो कुरा पनि हामीले त्यो मोलिकुलर स्ट्रक्चर देख्ने बित्तिकै मोलिकुलर फर्मुला देख्ने बित्तिकै थाहा पाउने रहेछौँ भनेको इट हेल्प टु नो अबाउट द मोलिकुलर वेट अफ अ सब्सटेन्स यो कुरा अलि इम्पोर्टेन्ट छ है गरौँ त म नेक्स्ट च्याप्टरमै होला सायद यो च्याप्टरमा त्यति धेरै छैन नेक्स्ट च्याप्टरमा डिस्कस गरौँला तर मोलिकुलर वेट त्यो मोलिकुलको कति टोटल वेट कति छ त्यो निकाल्न जान्नुपर्ने हुन्छ हामीले जस्तो अलिकति अप्ठ्यारा छन् जस्तो तिमीहरूलाई मैले अब यसमा अस्ति नै के भनेको थिएँ कुनै पनि एटमको एटोमिक वेट निकाल है यो चाहिँ सम्झेर राख है भनेको थिएँ 20 नम्बरसम्मका एटमको एटमिक वेट निकाल्ने तरिका आइडियाको चाहिँ ट्रिक पनि सिकाएको थिएँ मैले है जस्तो क्याल्सियमको 40 हुन्छ अनि यताउता कुन कुन अड नम्बर इभन नम्बर अनि त्यसमा एक दुईवटा चाहिँ एक्सेप्सन आएको थियो हो त्यो कुरा याद गर्नु पर्यो अब हामी मोलिकुलर वेटको लागि एटमिक वेट जाने भने पछाडि बल्ल मोलिकुलर वेट निकाल्न सकिन्छ नत्र भने यो सकिँदैन अब मोलिकुलर वेट यहाँनिर निकालिदिएको छ अक्सिजनको है अक्सिजनको मोलिकुलर वेट निकाल्ने बेलामा दुईवटा अक्सिजन युज भएको छ त्यही भएको हुनाले एउटा अक्सिजन प्लस अर्को अक्सिजन भयो एउटा अक्सिजनको 16 हुन्छ अर्को अक्सिजनको पनि 16 नै हुन्छ दुईटालाई एड गऱ्यो भने 30 एएमयु भनेको छ एएमयु भनेको एटोमिक मास युनिट हो है एएमयु भनेको एटोमिक मास युनिट हो त्यो थाहा पाउनु पर्यो है अनि त्यसै गरी कार्बन डाइअक्साइडको निकाल्ने बेलामा एउटा कार्बन युज भएको छ दुईवटा अक्सिजन युज भएको छ अब यही तरिका यहाँनिर सिधै यो तरिकामा जाऊ यहाँनिर यो नगर्ने है त कार्बनको 12 हुन्छ थाहा छ सबैलाई अक्सिजनको 16 हुन्छ 2 टाइम्स मल्टिप्लाई गरिदियो अक्सिजनको दुईवटा अक्सिजन युज भएको छ त्यही भएर यो 32 प्लस यो चाहिँ कति भयो कहाँ 22 लेखिरहेको छ यसले 12 हो है 32 प्लस 12 भयो भने 44 हुने भयो कुरो बुझियो होला नि त अनि अलि अरू पछाडि अलि अप्ठ्यारोको म निकालिदिन्छु नि त्यति बेला थाहा हुन्छ The molecular weight is defined as the sum of atomic weight of all atom of the molecule. Molecular weight भनेको चाहिँ के रहेछ भनेदेखि है सम अफ एटोमिक वेट एटोमिक वेट अफ अल एटम त्यहाँनिर त्यो कुनै पनि एउटा मोलिकुल छ अथवा कुनै पनि एउटा कम्पाउन्डको सिम्पल मोलिकुल दिएको छ भने त्यो मोलिकुलमा युज भएका सबै एटमको एटोमिक वेटलाई सम गर्यो भने पछाडि त्यति बेला हाम्रो के हुने रहेछ मोलिकुलर वेट अफ कम्पाउन्ड आउँदो रहेछ है त मोलिकुलर फर्मुला कसरी लेख्ने भन्छ त्यो थाहा छ हामीलाई है कम्पाउन्ड कसरी लेख्ने नेम अफ द कम्पाउन्ड इज रिटन सिम्बल एन्ड बेसिक एसिडिक रेडिकल रिटन एज साइड बाई साइड एसिडिक रेडिकल र बेसिक रेडिकल हुनु पर्यो अगाडि पछाडि हैन जसले इलेक्ट्रोन लस गर्छ त्यो अगाडि हुनु पर्यो जसले इलेक्ट्रोन गेन गर्छ त्यो पछाडि हुनु पर्यो त्यो भनेको है जस्तो क्याल्सियम कार्बोनेटमा क्याल्सियम अगाडि हुन्छ कार्बोनेट पछाडि हुन्छ मैले एसिडिक रेडिकल र बेसिक रेडिकलको पनि डिस्कस गरेको थिएँ तिमीहरूले भुलेछ होला सायद पक्कै पनि त्यो कुरा सम्झिनु पर्यो बुकहरू फेरि एकचोटि हेर्नु पर्यो है ल क्याल्सियम यहाँनिर कता कतिको लेख्ने ट्राई गरिदिएको छ क्याल्सियम र सल्फेट SO4 को है क्याल्सियमको पनि भ्यालेन्सी 2 हुन्छ SO4 को पनि भ्यालेन्सी 2 हुन्छ क्याल्सियममा तल यहाँनिर 2 लेखेको छ यसले अनि यो 2 र यो 2 क्यान्सल हुन्छ सिधै क्रिस क्रसबाट अनि मैले के गरेँ CaSO4 गरेँ है त CaSO4 गरेँ SO4 को पनि भ्यालेन्सी 2 हुन्छ है त थाहा पाउनु पर्यो
सम अदर इक्जाम्पलमा कता कति इक्जाम्पलहरू हेरेर पनि लेखिदिएको छ NH4। अब सर NH4 को होल भ्यालेन्सी 1 हुन्छ भन्ने कुरा कसरी थाहा पाउने भनेर सोधेनौ तिमीहरू, नसोधेछु मैले, एन्सर चाहिँ भन्नु पर्यो। यस्तो कुरामा के गर्ने भनेदेखि कम्पाउन्ड सम्झिने। अब NH4 छ भने हामीले सुनेको कम्पाउन्ड के छ, एउटा मैले सुनेको NH4 NO3 हुन्छ है, त्यहाँनिर सुनेको छ भने NH4 NO3 भयो। NO3 को थाहा छैन भने त्यो NH4 NO3 सम्झेर के गर्नु। अब NO3 को फेरि अर्कोमा सम्झिनु पर्यो। NO3 को सम्झिने बेलामा मैले नाइट्रिक एसिड सुनेको छु HNO3। अब HNO3 सम्झेको छ भने पछाडि HNO3 लाई फेरि के गर्नु पर्यो, H को भ्यालेन्सी कति हुन्छ 1 हुन्छ, NO3 को पनि भ्यालेन्सी कति हुने रहेछ 1 नै हुने रहेछ। त्यो कुरा त्यसरी सम्झिनु पर्यो। नत्र NH4 NO3 नसम्झेर NH4 OH भन्ने सजिलो हुन्छ सम्झिन है। NH4 OH झन् सजिलो। NH4 OH भयो भने त अब OH मा त भ्यालेन्सी 1 हुन्छ थाहा छ। अब OH को भ्यालेन्सी 1 हुन्छ भने अगाडिको पनि भ्यालेन्सी कति हुनुपर्छ 1 नै हुनुपर्छ। त्यो तरिकाले पनि हामीले NH4 को भ्यालेन्सी 1 भन्यौ है त। अनि सल्फेट त H2SO4 सम्झ्यौ, अनि H2SO4 सम्झेपछि सल्फेटको भ्यालेन्सी 2 हुन्छ, सजिलो भइहाल्यो, टेन्सनै भएन। अब यसको भ्यालेन्सी 2 हुँदो रहेछ, यसको भ्यालेन्सी 1 भइसकेपछि त यहाँको 2 कता जाने हो यता जाने हो, यहाँको 1 कता आउने हो यता आउने हो। यहाँनिर त्यस्तै लेखिदिइरहेको छ NH4 को होल 2 SO4 को होल 1 भयो है, ब्राकेटमा यसरी राखिदिएको छ। अब 1 लेखिराख्नु पर्दैन, त्यही भएर अगाडि मात्रै ब्राकेट राखेर 4 को होल 2 SO4 गर्नु पर्यो है। त्यसै गरी कार्बन डाइअक्साइडमा सजिलो छ। कार्बनको भ्यालेन्सी 4 हुन्छ, अथवा यसको आउटरमोस्ट अर्बिटमा 4 वटा इलेक्ट्रोन भएपछि भ्यालेन्सी पनि 4 नै हुनुपर्छ, त्यो टेन्सन भएन। अनि त्यसै गरी अक्सिजनको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ, त्यो थाहा भएकै कुरा हो। थाहा भएन भने पनि हेर्नु पर्यो अक्सिजनको आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन सम्झिने, अनि त्यस पछाडि अनि त्यहाँदेखि भ्यालेन्सी क्याल्कुलेट गर्ने है त। अनि त्यसपछि अब C2O4 भयो हैन, अथवा यो 4 र यो 2 दुईवटै इभन नम्बर भएपछि काट्नु पर्ने हुन्छ, 4/2 गर्नुपर्ने हुन्छ है। दुईवटै इभन नम्बर भयो भने यो काटिन्छ भने चाहिँ इभन, अथवा अड 3 र 6 भयो भने पनि 6 त भ्यालेन्सी हुँदै हुँदैन, 1 देखि 4 सम्म मात्रै हुन्छ है। माथिकालाई हामीले भ्यालेन्सी लेख्दैनौँ, त्यो भएको हुनाले यताकोलाई 4 र 2 भएको बेलामा 4 लाई 2 ले काट्नु पर्ने हुन्छ है। त्यो भयो भने CO2 मात्रै भयो। यो 4 यता आउने हो, यो 2 यता जाने हो है, त्यो पनि सम्झिनु पर्यो। यो 4 यता आउने हो, 4 लाई 2 ले काटेर 2 मात्रै यता आयो, यो 2 यता गयो, तर 2 लाई काटिसकेका छौँ हामीले, त्यही भएर यहाँनिर C को 2 लेख्नु परेन। त्यसै गरी नेक्स्ट वान इज अल्मुनियम सल्फेट। अनि यो नाम पनि याद गर्नुपर्छ है। अब इक्जाममा तिमीहरूलाई नाम दिएको हुन्छ, नामबाट फर्मुला यो नाम दिन्छ, यो लेख भन्छ सिधै, यो चाहिँदैन है, अगाडिको यो चाहिँदैन तिमीहरूलाई, सोध्दैन इक्जाममा सोध्ने भनेको यो नाम दिन्छ अनि त्यसपछि यो सोध्छ। अहिले एक्सर्साइजमा पनि गर्छौँ त्यो कुरा है, यो सोध्छ, कहिलेकाहीँ यो दिएर यो सोध्ने पनि हुन्छ, त्यही भएर दुईवटै तरिका जान्नु पर्यो। अल्मुनियम सल्फेट भनेको Al2SO4 होल 3 रहेछ भनेर सम्झिनु पर्यो। अल्मुनियमको के हुने रहेछ 3 हुने रहेछ भ्यालेन्सी, थाहा छ हामीलाई, थाहा भएकै कुरा हो। सल्फेटको भ्यालेन्सी यहाँनिर मैले अघि नै 2 भने, धेरैचोटि के भनिराख्नु। अनि अब 3 र 2 त के हुन्छ, काट्ने कुरो भएन, 2 लाई यता लैजाउँ 3 लाई यता लिउँ है त। Al कोमा 2 ले मल्टिप्लाई गर्यो क्रिस क्रसबाट, SO4 कोमा 3 ले मल्टिप्लाई गर्यो है, यो कुरा सम्झिनु पर्यो। त्यसै गरी नेक्स्ट वान इज पोटासियम सल्फेट। अब पोटासियम सल्फेटको पोटासियमको के भयो, यसको भ्यालेन्सी 1 नै हुन्छ। सल्फेटको भ्यालेन्सी चाहिँ कति हुन्छ SO4 को 2 हुन्छ, अघिदेखि त्यही गरिरहेको छौँ भनेपछि 2 ले उता मल्टिप्लाई गरिदियो K2SO4 भयो, पोटासियम सल्फेटको K2SO4 हुने भयो। त्यसै गरी सोडियम कार्बोनेट पनि छ, सोडियम बाइकार्बोनेट पनि हुन्छ, म अलि वर्ड फाइलमा बनाउँला। सोडियम कार्बोनेटमा सोडियमको भ्यालेन्सी 1 हुन्छ,
CO3 को भ्यालेन्सी 2 हुन्छ। अब CO3 को भ्यालेन्सी 2 हुन्छ भन्ने कुरा कहाँदेखि याद गरौँ त हामी है? CO2 को भ्यालेन्सी CO3 को भ्यालेन्सी 2 हुन्छ भन्ने कुरा एउटा कुरा त हामीलाई सजिलो सम्झिनलाई कहाँ छ भनेदेखि H2CO3 भन्ने छ है। एउटा कुरा चाहिँ H2CO3 भन्ने छ, त्योदेखि सम्झिँदा पनि हुन्छ। अर्को भनेको त H2CO3 त्यो भयो। अनि अरू ल CO3 को त्यसरी सम्झिने, H2CO3 बाट सम्झ्यौ। H2CO3 त्यो एसिड हो क्या, अर्ग्यानिक एसिड। अनि H2 भनेपछि हाइड्रोजनलाई 2 ले मल्टिप्लाई गरेपछि CO3 को भ्यालेन्सी पनि 2 हुन्छ है। अनि अब के गर्नु पर्यो, सोडियमलाई यो 2 कता जान्छ, सोडियममा मल्टिप्लाई गर्न जान्छ। त्यही भएर Na2CO3 को होल 1 भइहाल्यो, यताको 1 यता आयो अनि Na2CO3 भयो, Na2CO3 कम्पाउन्ड भयो है त। ल नेक्स्टमा डिफरेन्स बिट्विन सिम्बल एन्ड मोलिकुलर फर्मुला है। सिम्बल भनेको के हो र मोलिकुलर फर्मुला के हो, त्यसको डिफरेन्स लेख्ने रे। सिम्बल भनेको नर्मल्ली Na मात्रै लेखेको छ है, नर्मल्ली C लेखेको छ भने त्यो सिम्बल भयो, कुनै पनि एटमको सिम्बल। फुल नेम अफ एन एलिमेन्टहरुलाई चाहिँ सिम्बलिक तरिकाले लेख्न सकियो सिम्बलमा। इट रिप्रेजेन्ट वान एटम अफ एन एलिमेन्ट, यसले एउटा मात्रै एटम अफ द एलिमेन्ट, कुनै पनि एउटा एलिमेन्टको एउटा मात्रै एटमलाई रिप्रेजेन्ट गर्ने रहेछ। इट इज रिटन एकर्डिङ टु द इङ्ग्लिस अर ल्याटिन अर द अदर नेम अफ द एलिमेन्ट है। कुनै कुनैमा चाहिँ इङ्ग्लिस नाम, जस्तो हाइड्रोजनमा याज लेखेको छ है। अनि त्यसै गरी अलिअलि पछाडितिर गयो भने ल्याटिन नेमहरू पनि युज भएको छ के, र अर्कै नामहरू पनि लेखिरहेको छ। यासबाट सुरु हुन्छ, त्यसको सिम्बल चाहिँ पी हुन्छ है। त्यो भए हुनाले सिम्बल र इङ्ग्लिस नेमहरू फरक पर्न पनि सक्छ भनेको है। ल इट इज सिम्बोलिक रिप्रेजेन्टेसन अफ अ मोलिकुल, यो चाहिँ के रहेछ, मोलिकुलको सिम्बोलिक रिप्रेजेन्टेसन हो। इट रिप्रेजेन्ट्स वान मोलिकुल अफ एन एलिमेन्ट अर कम्पाउन्ड, यसले चाहिँ के गर्दो रहेछ, एउटा मोलिकुल मात्रै, कुनै पनि कम्पाउन्डको एउटा मोलिकुललाई मात्रै रिप्रेजेन्ट गर्दो रहेछ। इट इज रिटन विथ द हेल्प अफ सिम्बल एन्ड भ्यालेन्सिज अफ एलिमेन्ट है। यो चाहिँ कसरी लेखिन्छ भनेदेखि विथ द हेल्प अफ है, के को हेल्पबाट लेखिँदैछ यो, भ्यालेन्सी अफ द एलिमेन्ट र सिम्बलबाट है। जस्तो Na2 हेर न, यहाँनिर लेख्ने बेला Na2CO3 लेखा छ, 2 र 3 के का आधारमा लेख्या, भ्यालेन्सीको आधारमा लेख्या। Na र CO के का आधारमा लेखेको, सिम्बलको आधारमा लेखेको। त्यो भएर सिम्बल र भ्यालेन्सीको आधारमा हामीले के गर्दो रहेछौँ, मोलिकुलर फर्मुलाहरू लेख्दा रहेछौँ। यो मोलिकुलर फर्मुला र पछाडि ई थप्यो भनेको, ई भनेको पिलुलर फर्म हो है। फर्मुलाको पिलुलर फर्म फर्मुली हुन्छ। इङ्ग्लिस पनि सिकाइदिउँ न। मोलिकुलर फर्मुला अफ हाइड्रोजन इज H2। ल त्यो कुरा सकियो। कसैलाई केही सोध्नु छ, केही भन्नु छ? कसैले केही भन्नु छैन, सबले बुझेको छ हैन त। ल नियोन इज एन इनर्ट ग्यास रे। नियोन भन्ने इनर्ट ग्यास हो रे। किन, नियोनको आउटरमोस्ट अर्बिटमा 8वटा इलेक्ट्रोन हुन्छन्। अनि त्यस पछाडि यसले इलेक्ट्रोन गेन गर्न पनि सक्दैन, लस गर्न पनि सक्दैन है। त्यो भएको हुनाले यसलाई चाहिँ यो स्टेबलै भएर बसिरहेको हुन्छ, स्टेबल स्टेटमा बसिरहेको हुन्छ। त्यही भएर यसलाई इनर्ट ग्यास पनि भन्छन् र स्लाइस दिएर नोबेल ग्यास पनि भन्छन् है। फेरि पछाडि कहीँनिर नोबेल ग्यास भनेर इक्जाममा सोध्यो भने त्यही झुक्क्या झुक्कै होला। नोबेल ग्यास भन्नु र इनर्ट ग्यास भन्नु एउटै हो है। अनि एन एटम इज इलेक्ट्रिकली न्युट्रल। बास बल्ल मैले सोध्न खोजे जस्तो क्वेसन सोधेछ। कुनै पनि एउटा एटम छ भने पछाडि त्यो एटम इलेक्ट्रिकली न्युट्रल हुन्छ अरे, त्यसको कुनै चार्ज हुँदैन। टोटल एटम हेऱ्यो भने पछाडि त्यो एटमको चार्ज हुँदैन अरे के, त्यो भन्न खोजेको। इलेक्ट्रोन लस गरेको छ भने त चार्ज हुने भयो है, इलेक्ट्रोन लस अथवा गेन गर्दा त्यो चार्ज हुने भयो। नत्र इलेक्ट्रोन लस गेन गरेको छैन भने त्यसको चार्ज न्युट्रल हुँदो रहेछ। त्यो के कारणले गर्दा हुँदो रहेछ भन्छौ भने इलेक्ट्रोनको
कुनै पनि एटमको बाहिरतिर इलेक्ट्रोनहरू दौडिरहेका हुन्छन्। त्यो इलेक्ट्रोनको चार्ज चाहिँ नेगेटिभ हुन्छ है। ती इलेक्ट्रोनहरूको चार्ज नेगेटिभ हुन्छ र भित्र न्युक्लियसमा चाहिँ प्रोटोन हुन्छ र त्यो प्रोटोनको चार्ज पोजिटिभ चार्ज हुन्छ। पोजिटिभ चार्ज र नेगेटिभ चार्ज चाहिँ के भइरहेको हुन्छ, न्युट्रलाइज भएको हुन्छ है। तिनीहरू पोजिटिभ चार्ज र नेगेटिभ चार्ज चाहिँ के भएको हुने रहेछ, न्युट्रलाइज भएको हुँदो रहेछ। हो त्यो न्युट्रलाइज भएको कारणले गर्दा त्यो एटम के हुँदो रहेछ त, न्युट्रल हुँदो रहेछ, इलेक्ट्रिकली न्युट्रल हुँदो रहेछ। कुरा बुझ्यो होइन। इलेक्ट्रोनको चार्ज नेगेटिभ हुँदो रहेछ, भित्र भएको न्युक्लियसमा भएको प्रोटोनको चार्ज पोजिटिभ हुँदो रहेछ। पोजिटिभ र नेगेटिभ चार्ज न्युट्रलाइज भएर त्यो एटम, होल टोटल एटम चाहिँ इलेक्ट्रिकली न्युट्रल भएको हुन्छ भनेको है। त्यसै गरी नेक्स्टमा छ सोडियम इज अ रिएक्टिभ मेटल। सोडियम चाहिँ एकदमै धेरै रिएक्टिभ मेटल हो रे। किन? दिस इज बिकज सोडियमको आउटरमोस्ट अर्बिट अथवा भ्यालेन्स सेलमा भ्यालेन्स इलेक्ट्रोन एउटा मात्रै हुन्छ है। आउटरमोस्ट सेल अथवा आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ। अनि त्यसपछि त्यो एउटा मात्रै इलेक्ट्रोन त्यसले लस गर्न पर्ने हुन्छ। लस गर्नलाई सजिलो हुन्छ उसको टेन्डेन्सी टु लुज द भ्यालेन्स इलेक्ट्रोन फर अ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन अफ नियोन रे। सोडियम भन्नुपर्ने के लेख्छ बुकमा, अलिक मिलेन के, म भनिदिन्छु है। दिस इज बिकज सोडियम हाइज वान भ्यालेन्स इलेक्ट्रोन एन्ड हाई टेन्डेन्सी टु लुज द भ्यालेन्स इलेक्ट्रोन टु बिकम स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन है। टु बिकम स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने ल। इलेक्ट्रोनिक स्टेबल हुनको लागि आफूसँग भएको आउटरमोस्ट अर्बिटको एउटा इलेक्ट्रोन लस गर्नु पर्यो। त्यसले चाहिँ सजिलै लस गर्न सक्ने रहेछ, त्यही भएर अलि एक्टिभ हुँदो रहेछ के। त्यसै गरी नेक्स्टमा जाऊँ हामी। द भ्यालेन्सी अफ क्लोरिन इज 1। क्लोरिनको भ्यालेन्सी चाहिँ 1 हुन्छ अरे है। द इलेक्ट्रोनिक कन्फिगरेसन अफ अ क्लोरिन एटम इज 2, 8 र 7 है। इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्लोरिन चाहिँ कति रहेछ, 2, 8 र 7 रहेछ। 7 भएको हुनाले यो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसनमा जानको लागि एउटा इलेक्ट्रोन निड हुन्छ यसलाई है। एउटा मात्र इलेक्ट्रोन निड हुन्छ। त्यो कारणले गर्दा यसलाई चाहिँ हामी के भन्यौँ, भ्यालेन्सी 1 भन्यौँ है। यसले यहाँ धेरै नजाने कुरा लेखा छ क्या। The electronic configuration of a chlorine atom is 287. The chlorine atom gain 1 electron from other and become 288 नलेखेर तिमीले यहाँनिर becomes stable electronic configuration है। stable electronic configuration and hence the valency of a chlorine is 1 है। and hence the valency of a chlorine is 1। सम्झिनु पर्यो है यति कुरा, कपीमा लेखिराख। अनि त्यसै गरी नेक्स्टमा जाम हामी। अब क्याल्सियम अक्साइड इज एन इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। क्याल्सियम अक्साइड चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो रे है। क्याल्सियम अक्साइड चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो रे है। क्याल्सियम अक्साइड कन्टेन मेटल अफ क्याल्सियम। क्याल्सियम अक्साइडमा क्याल्सियम मेटल हो, अक्सिजन नन मेटल हो, थाहा छ हामीलाई। द्याट लुजेस इलेक्ट्रोन। मेटल हुने बित्तिकै मेटलले इलेक्ट्रोन लुज गर्नुपर्ने हुन्छ है। मेटल हुने बित्तिकै मेटलले इलेक्ट्रोन के गर्नु पर्यो, लुज गर्नु पर्यो। अनि मेटल इलेक्ट्रोन द्याट लुजेस इलेक्ट्रोन फर नन मेटल। नन मेटलको अक्सिजन टु कम इन अक्टेट स्टेट। अक्टेट स्टेटमा जानको लागि उसले इलेक्ट्रोन लुज गरेर मेटललाई दिने भयो। इट प्रोड्युसेस इलेक्ट्रोभ्यालेन्ट बोन्डिङ। दस क्याल्सियम अक्साइड इज एन इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। त्यो भएको कारणले गर्दा यो क्याल्सियम अक्साइड अथवा मेटल अक्साइडहरू, मेटालिक अक्साइडहरू इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हुन्, इलेक्ट्रोभ्यालेन्ट बोन हुन्छन् भनेर पढाएको थियो नि हामीले इलेक्ट्रोभ्यालेन्ट बोन पढ्ने बेलामा। त्यही भनेको है खास। ल हेर्दै गर यो। ल नेक्स्टमा जाम है हामी।
यो त बुझ्यौ नि, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो नि क्याल्सियम अक्साइड त, हामीले पहिले नै पढाएको थियो। अनि त्यसै गरी नेक्स्टमा छ सोडियम इज मोर एक्टिभ देन म्याग्नेसियम। बल्ल रमाइलो कुरा गरे, सोडियम इज मोर एक्टिभ देन म्याग्नेसियम रे। पेरियोडिक टेबलदेखि हेरौँ न है, सजिलो हुन्छ। ल पेरियोडिक टेबलमा हेर त, पेरियोडिक टेबलमा सोडियम यहाँनिर छ, सोडियमको आउटर मोस्ट अर्बिटमा एउटा मात्र इलेक्ट्रोन छन्। हेरौँ है, राम्रोसँग बुझ। सोडियमको यो हाइड्रोजन भनेको फर्स्ट सेल हो, यो भनेको फर्स्ट सेलमा हुन्छ, यो सेकेन्ड सेल भयो, फर्स्ट सेल र सेकेन्ड सेल कम्प्लिट भयो, थर्ड सेलमा आएर है, थर्ड सेलमा आएर सोडियम र म्याग्नेसियममा नम्बर अफ सेल के छन्, इक्वल छन् है। सोडियम र म्याग्नेसियमको नम्बर अफ सेल के छन्, इक्वल छन्। बट भ्यालेन्स इलेक्ट्रोन सोडियममा एउटा मात्रै छ, म्याग्नेसियममा दुईवटा छ। भ्यालेन्स इलेक्ट्रोन म्याग्नेसियममा दुईवटा छ, सोडियममा कति छ, एउटा मात्रै छ। सर माइक अफ भयो। ल हेर है, अनि त्यसपछि क्लोरिन सोडियम र म्याग्नेसियमको कुरा भइरहेको थियो होइन। अनि सोडियम र म्याग्नेसियममा, सोडियम र म्याग्नेसियमको भ्यालेन्स अर्बिट नम्बर अफ अर्बिट इक्वल छ है। सोडियम र म्याग्नेसियमको नम्बर अफ अर्बिट चाहिँ इक्वल छ, तर यिनीहरूको के रहेछ, भ्यालेन्स इलेक्ट्रोन फरक फरक रहेछ। सोडियममा एउटा रहेछ, म्याग्नेसियममा दुईवटा छ भ्यालेन्स इलेक्ट्रोन है। म्याग्नेसियममा दुईवटा भ्यालेन्स इलेक्ट्रोन छ। अब एउटा इलेक्ट्रोन यसको यसले एउटा इलेक्ट्रोन लस गर्न यसलाई सजिलो पर्छ, यसलाई दुईवटा इलेक्ट्रोन लस गर्नलाई के पर्छ, अलिक गाह्रो पर्छ क्या है। दुईवटा इलेक्ट्रोन लस गर्न पर्यो भने त गाह्रो पर्यो नि त। त्यो भएको कारणले गर्दा के हुँदो रहेछन्, यो कुन बढी एक्टिभ कुन बढी नन एक्टिभ भन्ने कुरा यहाँबाट डिटरमाइन गर्ने हो। आउटर मोस्ट अर्बिटमा अथवा तिम्रो इलेक्ट्रोन कति लस गर्नुपर्ने, कति गेन गर्नुपर्ने, त्यसको आधारमा हामीले के भन्छौँ, भेरी एक्टिभ हो कि नन एक्टिभ हो, त्यो कुरा थाहा हुन्छ। त्यही कुरा लेख्या होला यसले, नलेख्या भने त्यही हो। इट इज बिकज भ्यालेन्सी अफ सोडियम इज 1 बट द्याट अफ म्याग्नेसियम इज 2। यसले भ्यालेन्सीबाट मात्रै कुरा गरेको छ, मैले इलेक्ट्रोनबाटै कुरा गर्दै है तिमीहरूलाई। द एलिमेन्ट having fewer valency has more possibility of losing, gaining and sharing electron. The sodium is more active than magnesium. यस्तो हुन्छ के, हेर, एउटा मात्रै इलेक्ट्रोन लस गर्न पर्यो भने उसलाई सजिलो हुन्छ, इजिली लस गर्छ है। एउटा इलेक्ट्रोन लस गर्न पर्यो नि सजिलो हुन्छ, इजिली लस गर्छ। दुईटा इलेक्ट्रोन लस गर्न पर्यो भने के हुन्छ, त्यसलाई अलि गाह्रो पर्छ है। दुईटा इलेक्ट्रोन लस गर्नलाई त्यसलाई गाह्रो पर्छ, त्यही हो कुराकानी है। त्यो भएको कारणले गर्दा अब जसलाई सजिलो हुन्छ, सजिलो भए त ऊ स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसनमा गइहाल्ने हो। जस्तो काम गर्न सजिलो हुन्छ भने चाहिँ मान्छेलाई रहर पनि लाग्छ नि त है, काम गर्न गइरहन्छ, खोजिरहन्छ। सोडियमले के गर्ने रहेछ, इलेक्ट्रोन दिइरहन खोजिरहने रहेछ अरूलाई। म्याग्नेसियमले दुईटा छन्, झन्झेट हुन्छ, एउटा दिएर के गर्नु, दुईटा दिनुपर्छ भन्दा म्याग्नेसियम अल्छी भनिरहेको हुन्छ कि। त्यो भए हुनाले म्याग्नेसियम चाहिँ लेस रियाक्टिभ हुन्छ। रियाक्टिभ नहुने भन्ने चाहिँ होइन, मेटलहरू एक्टिभ मेटल हुने, सबै भनेको मेटलहरू सबै रियाक्टिभ हुन्छन् है। तर कुन कति बढी रियाक्टिभ भन्ने कुरा यसरी डिटरमाइन गर्न सकिन्छ। The atoms of noble gases do not form molecules and they have zero valency. यसले के भन्छ भनेदेखि एटम अफ नोबेल ग्यासेस, एटम अफ नोबेल ग्यास, नोबेल ग्यासका एटमहरू डु नट फर्म मोलिकुल, तिनीहरूले मोलिकुल फर्म गर्न सक्दैनन्। एन्ड दे हेभ जेरो भ्यालेन्सी, र तिनीहरूको भ्यालेन्सी जेरो हुन्छ। किन यस्तो भयो भनेदेखि आर्गनमा हेर है, अनि त्यसै गरी नियोनमा हेर, नियोन, आर्गन,
इनियनमा के रहेछ, नियोनमा हेरौँ 10 नम्बरमा पर्छ 2 र 8 हुन्छ। अनि नियोनमा हेर्दाखेरि के हुने रहेछ भनेदेखि यसको सबै सेलहरू कम्प्लिटली फिलअप भएको हुन्छ है। अल सेलमा इलेक्ट्रोनहरू फिलअप के हुन्छ, कम्प्लिटली हुन्छ। त्यो कम्प्लिटली हुने हुनाले यिनीहरूले के गर्दा रहेछन् त, न त इलेक्ट्रोन लस गर्छन्, न त इलेक्ट्रोन गेन गर्छन्, न त इलेक्ट्रोन सेयरिङ गर्छन्। आफू जस्तो छ त्यस्तै बसिरहेको हुन्छन्। यिनीहरू एकदम स्टेबल हुन्छन् है, यिनीहरू एकदम स्टेबल हुन्छन्। त्यो भएको कारणले गर्दा यिनीहरूले के गर्दो रहेछन् त, मोलिकुल फर्म गर्न पनि सक्दैनन्, केही गर्न पनि सक्दैनन्। ल अब आज